Oke, jinpo antaral pati, mero tabai lai, salam sa, COVID-19 fighting cell block 2, Kalimpong ko tarfa bata, tabai lai sabala amro Abhinandan, rakke din amro, ek din program break bhai ko thiyo, mero pitaji swargya Bahadur Tamang ko nidhan bhayeko le garda kheri, hamile ek diwata kaam haru ek din yo rakheko thiyo, ra aaja yo Algada amro Subhash Singh. जो हाम्रो सप्लायर हुनुहुन्छ उहाँको यो गोडाउन एकछिन हामीले मागेर र उहाँको रिप्रेजेन्टेटिभ जितेन्द्र जी अनि विशेष आज हाम्रो अलगडा पुलिस स्टेशनको बडा बाउ ओसी साहब भीम लामा ज्यूको अध्यक्षतामा उहाँको मुख्य अतिथितामा अनि हाम्रो सिनियर सिटिजन हाम्रो रबिन लामा ज्यू त्यसै गरी हाम्रो COVID-19 फाइटिङ सेलको सक्रिय सदस्य हाम्रो अलगडाबाट राजकुमार थापा अनि हाम्रो रतन राई ज्यू यसैगरी हाम्रो नयन साथी त भागेछ नयन रुङदेल अनि यहाँ विशेष हाम्रो अलगडाको हाम्रो समाजसेवी श्याम छेत्री भाइ अनि हाम्रो साक्युङ ग्राम पञ्चायतको स्टाफ हुँदाहुँदै पनि यो COVID-19 फाइटिङ सेलको यो सेकेन्ड लहरको सक्रिय सदस्य देवप्रकाश विश्वकर्मा अनि हाम्रो अलगडा निवासी जो यो अहिले COVID-19 फाइटिङ सेलको एउटा सक्रिय सदस्य छ आलम भाइ यसै गरी यहाँ भाइहरू र विशेष आज हामी यहाँ घोषणा गर्छौँ यो अलगडाबाट अहिले COVID-19 को जुन अवस्था छ जुन पेन्डेमिक लहर छ त्यसलाई ध्यानमा राख्दै अहिले सबैले नै के नेता के पार्टी के क्लब के संस्था सबैले नै गाउँ गाउँमा सेनिटाइजहरू गरिरहेको छ उहाँहरूलाई आज यो अलगडाको यो भूमिबाट मेरो हार्दिक सलाम छ रोशन लामाको तर्फबाट तपाईँहरू जागेको छ खुसी लागेको छ तर हामी दुःखमा पऱ्यो भने पनि मेरो हेबिट छ म कम्ती सुत्छु राति 4-5 घन्टा म होमवर्क गर्छु र मैले र यहाँ हाम्रो राजकुमार थापा भाइ अहिले हाम्रो यस संस्थाको चिफ प्याट्रन सेबेस्टियन प्रधानज्यू जसलाई टुरिज्मको फादर भनेर चिनिन्छ र उहाँको अनुमति लिएर हामी यो कार्यक्रम गरेको हौँ र उहाँ हिजो मात्रै बेलुकी अलिक अस्वस्थ हुँदाखेरि उहाँलाई अलिक रुखामार्गी लाग्दाखेरि उहाँ आज आउनु भएन र उहाँको अनुमति लिएर हामीले यो आज कार्यक्रम सुरु गरेको छौँ र तपाईँले यहाँ देख्नु हुँदैछ केही मात्रामा अन्डाहरू यो चामलहरू तेलहरू अलिक पेदौमा छ र विशेष हामीले आजदेखि सुरु अलगडाको यो क्षेत्रमा जति पनि भानु लाइनमेनको नेतृत्वमा जति पनि लेबरहरू छ काम गर्नेहरू छ उहाँहरूलाई हामी सम्मान जनाउँदै केही राज सामग्री हामी गर्छौँ र यो पछि यो पिडिएसको यो जति पनि ड्राइभर दाजुभाइहरू छ यहाँ यो काम गर्ने भाइहरू छ उहाँहरूलाई पनि हामी अलिकति राज सामग्री प्रदान गर्छौँ र आज हाम्रो विशेष कार्यक्रम यहाँ भानु लाइनमेनको टिम अनि अहिले प्रथम हामी पेदोङ जान्छौँ पेदोङ थानामा र पेदोङ थानाको जति पनि ओसीहरू छ सिपाहीहरू छ उहाँहरू सबै खटिरहनु भएको छ र उहाँहरूलाई पनि हामी अलिकति राहत प्रदान गर्छौँ र म यो भिडियोबाट आह्वान गर्छु राम्रो काम गर्नु पर्दाखेरि कसैको सल्लाह लिनु पर्दैन अरूले अनुसरण गर्नु पर्यो र अहिले सेनिटाइज जग्गा जग्गा भइरहेछ सबैले आफ्नो संस्थाबाट पार्टीबाट आफ्नो आफ्नोबाट गरिरहेको छ तर हामीले अब म राति हेर्छु रिपोर्ट लिन्छु सबै गर्छु र यहाँ मात्रै हामीले यो COVID-19 फाइटिङ सेल ब्लक 2 पेदोङ भनेर गरेको छ यो अलगडा र कमानमा पेदुङमा मात्रै लिम यो हुँदैन यो लाभामा पनि हामी जान सक्छौँ कागेमा पनि जान सक्छौँ हामी गीत पोलमुङमा पनि जान सक्छौँ हामी मनसुङमा पनि त्यो 2-3 घर त्यहाँ डिकिज पर्सनहरू छ त्यहाँ पनि हामी गएर कम्ती मात्रामा राहत प्रदान गर्छौँ र आज यो भिडियो मार्फत म भन्न चाहन्छु केही सज्जन व्यक्तिहरूले यो COVID-19 फाइटिङ सेललाई केही मात्रामा रकमहरू प्रदान गरेको छ र उहाँहरूलाई हामी एउटा रिसिप दिन्छौँ र यहाँ हाम्रो श्याम भाइहरू हुनुहुन्छ म टिभी भनिहाल्छु उहाँहरूबाट पनि हामी एक्सपेक्ट गर्छौँ तपाईँहरूलाई रिसिप दिन्छौँ र अहिले हामीसँग सेनिटाइजर मेसिन र फकिङ मेसिन पनि हामीले ल्याएको छौँ फकिङ मेसिन
राज भाइ र म गएर हामी संस्थासँग छ र त्यो फगिङ मेसिन चाहिँ जहाँ कोभिडको एकदमै साह्रो त्यो अटेक भएको छ जो आइसोलेसन बसेको छ जो डिकेज मरेको छ त्यो घरमा मात्रै हामी त्यो फगिङ मेसिन युज गर्छौँ हामीले ओपनिङ गरिसकेको छौँ र फेरि पनि आज यो भिडियो मार्फत भन्छु यो हाम्रो एकदमै यो अराजनैतिक सामाजिक संस्था हो र यो कुरोलाई तपाईँहरूले अनुसरण गर्न सक्नुहुन्छ किनभन्दाखेरि कोभिडबाट त बाँचेको छ सबैले गरिरहेको छ तर कतिजनालाई यो पापी पेटको पनि सवाल छ यसमा पनि हामीले ध्यान दिनुपर्छ कोभिड 19 फाइटिङ सेलले सुरु गरेको छ र यहाँ अहिले जो फोटो खिच्नु हुँदैछ हाम्रो पेदोङ न्युजको डाइरेक्टर सञ्जोग लेप्चाजी उहाँहरूले पनि यो मुहिम पेदोङ न्युजको तर्फबाट सुरु गरेको छ उहाँलाई पनि मेरो सलाम छ सादुरवाद छ र आजदेखि यहाँ हाम्रो अलगडा बडाबाउ ओसी भीम लामाज्यूको सभापतित्वमा यो सुरु गरेको कार्यक्रम अब हामीले जबसम्म यो कोभिड 19 सक्दैन तबसम्म हामी दिनरात यसरी नै खट्छौँ र फेरि पनि म तपाईँको यो भिडियो मार्फत म तपाईँलाई आह्वान गर्छु तपाईँहरू सह संस्था एनजिओजहरू जति तपाईँले काम गरिरहनु भएको छ यो लाइनमा पनि अलिकति तपाईँले काम गरिदिने हाम्रो मान्छेहरू भोग भोगे मर्नु भएन र यो गर्दाखेरि हामी सानो मित्र मात्रामा सुरु गरेको छौँ र हाम्रो यो सामाजिक संस्था हो यो टिल जबसम्म कोभिड 19 बस्छ तबसम्म यो आफै भङ्ग भएर जान्छ र यसमा यो संस्थामा तपाईँ सबै जोडिनु सक्नुहुन्छ र भनिन्छ मानव सेवा नै माधव सेवा हो मन्दिर नजानु भनेको होइन तपाईँहरूलाई मस्जिद गुमा नजानु भनेको होइन अलिकति तपाईँहरूले मान्छेको सेवा गर्नु नै भगवान्को सेवा गर्ने कुरोलाई युक्तिलाई तपाईँले ध्यानमा राख्दै र आजदेखि हामीले यो कार्यक्रम हाम्रो सेनिटाइजेसन पनि हुँदै जान्छ फगिङ मेसिन पनि चल्दै गर्छ हामी बिमारी पनि बोक्दै जान्छौँ पोजिटिभ पेसेन्ट पनि बोक्दै जान्छौँ लास पनि हामी उठाउँदै जान्छौँ तर आजदेखि यो कोभिड 19 फाइटिङ सेलले यो रातको कार्यक्रम पनि सुरु गरेको घोषणा गर्छु धन्यवाद।